नेवा टेलिभिजन। जोजलपा लहना मिडिया न्यबोया थोखा ज्याजो लहना गतिविधि ज्याजो नेवा टीवी एसडी वो यूट्यूबे लहना टीवी चैनले श्वेता पियाचोना दिपी सकल बाजु मेजु पिंता जी ज्याजो न्याकामी रेजिना श्रेष्ठ दु नुगुलानी से लसुकु सयाना चोना नेवा टीवी एसडी ले प्रसारण जुया वया चंगु छिगु थगु हे ज्याजो लहना गतिविधि हरेक मंगलबार बनिसा नेताइले सोइदिफै वा यूट्यूबे जिगु लहना टीवी चैनले सब्सक्राइब याना सोइदिफै लहना गतिविधि ज्याजोले वा यंक छुचु गतिविधि तजुला चिकपिनु न्याने न्यबोया वया चोना गुहे जुला थोए जोले थौना थिथि गतिविधि या जानकारी जोना समाचारमूलक ज्याजो चिकपिनु न्याने जोना वे दुना आज ही थुगुवा दुनेचुको गतिविधि पाखे वने कोरोना महामारी गति ठुक्सिया गुला धर्म न्याबुदो विशेष कथा बौद्ध धर्मावलम्बी नेवा तेस हनिगुठु ल्या धर्म कर्म छिठी ज्या या उयै बौद्ध आस्था केन्द्र छिठी धार्मिक खासे बाजा गाजा लिसे चाय ओनेगु लिसे धर्म देशना भजन यागु आदि याई नेपाल सम्बर कथा झिगु ला गुला यंक हे या स्वयंवी विशेष मेला हे जिगुया तुगु लायक स्वयंवी हिए दोलन्दो ल्याख मनुत खेनेगु याई तर संक्रमणीय जोखिम यात ध्यानी तया धा बज फलटेस ठुक्सिया नीति बाज थाना वनेगु ज्या टिको उदु सुटे मनु त स्वयंवी गचा अहिले त मन त खेनेगु यासा ठुक्सी नापा सोया तस कहे मोह ल्याखे जक खेना चुमुदु सम्पूर्ण नगरवासीमा काठमाडौँ महानगरपालिकाको अपिल कोरोना महामारीबाट सुरक्षित रहन अनावश्यक घरबाट ननिस्कौँ निस्कनै परेमा मास्क र पन्जाको प्रयोग गरौँ सामाजिक दूरी कायम गरौँ सेनिटाइजरको प्रयोग गरौँ साबुन पानीले मिची हात धोऊ काठमाडौँ महानगरपालिका हरिभवन सुन्डारा महामारी संक्रमणीय जोखिम गठी ठुक्सिया नाग पञ्चमी नहको चाबलु होङु सन्तबा भारत जुते नेपाली नाग पञ्चमी हङ छ छे नाग किपाटिका उकी गोबर इका पका
सिटु लिसे सादुरु छाना पूजा यासे नाग पञ्चमी हङ्गु ख ठुगु दिने मेला थुइगु विशेष नाग टुकु नाग द आदि थासे थुक्सी ढासा मेला मया संक्रमण या जोखिम यात ध्याने तया मेला यात ढासा टडुङे ल्याखा मन्ट भिड मुने फुगु जुगली ठुक्सी मेला मया गु ख सहरी विकास राज्य मन्त्री रामवीर मानन्दरन नेपाल सरकार सिंहदरबार दुने डेका चङ्गु सङ्घीय संसद भवन यलया सैबु भैँसीपाती ओ गोदावरी डेका चङ्गु 3000 सिट क्षमताया सम्मेलन केन्द्र सिटी हल या स्थलगत भ्रमण याना दिगुदु सिंहदरबार सच्ची ओ ने सोपी बुई परम्परागत नेवा शैली डेके टेङ्गु सङ्घीय संसद भवन प्रतिनिधि सभा भवन राष्ट्रिय सभा भवन संसदीय दलीय ज्याकु भवन संसदीय सचिवालय भवन लिसे नेसग सवारी साधन पार्किङ याजी 2076 साल आसिन 16 गते सम्झौता जुया स्वर्ण दुने कोचा डुङ्गुगु लक्ष्य दु यलिया सैबु भैँसीपाटी नि नेपी झिन्नुगु आने राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्ष प्रतिनिधि सभाया उपसभामुख सङ्घीय मन्त्री प्रदेश प्रमुख व मुख्यमन्त्री पिनिगु निवास डेकेटेङ्गु गोदावरी 16 सिट क्षमताया सम्मेलन केन्द्र सिटी हल ती सोपी झिन्यागु आने डेकेटेङ्गु जुन कुराहरू चाहिँ हामीले यो 2 वर्षभित्र गर्नुपर्ने चाहिँ जुन योजनाहरू छ त्यो योजना पार गर्छ भन्ने कुराहरू मैले अहिले कन्ट्र्याक्टरबाट पनि पाएको छु। त्यसकारण मलाई लाग्छ एउटा सन्तोषजनक चाहिँ यो आजको यो हामीले अनुगमन भनौँ यसलाई चाहिँ निरीक्षण भनौँ यसको चाहिँ हेरचाह भनौँ हामीले जे भनौँ त्यो चाहिँ एउटा महत्त्वपूर्ण दिनको रूपबाट लिएको छ र तपाईँले भन्नुभएको जस्तै यसलाई चाहिँ सहरी विकासमा चाहिँ यन्त्रबडी जान्नमा चाहिँ ठो मन्त्रालय चाहिँ दुनिलाबडी चाहिँ ठो ऐतिहासिक ठो जो भवन देखियो चाहिँ प्रोसेस है संसद भवन अनुसार ठनठाटको वेटिन ठो हल 3000 मनोचुनजीको चाहिँ डेक्टिमडी ठो हल ठुली चाहिँ छोरा लाग्छ सेमिनार गोष्ठी या त छुन चाहिँ ठो टोटल अन्तर्राष्ट्रिय स्तरीयबडी चाहिँ छौ कार्यक्रम जिम्मा लगाएर छिराक नेपालले चाहिँ वास्तविक चाहिँ नेपालै देखाजिला ठन चाहिँ अझ उपत्यका काठमाडौँलाई चाहिँ ठो अति महत्त्वपूर्ण चाहिँ ठाक ठो ठारियो चाहिँ छुरा लाग्छ कमसेकम जस्तै बिमेस्टिक जुल छिटा चाहिँ अलि मेरो छुजुल लगाएर लाग्छ साग सम्मेलन त जुई तर उइटो चाहिँ व्यवस्थित यावलाई चाहिँ त्यो हल चाहिँ मरु कार्ने चाहिँ ठो व्यवस्थित यावलाई अलि संसद भवन सुरु गर्न लाग्छ ठौ संसद त त्यानवे ढुङ्गा टकन चाहिँ चुनियो छौ हल मरु मिहा चाहिँ छौ ग्यालेरी बैठक ढुङ्गा छौ चाहिँ सिंहदरबार डुन्डुरा लाग्छ 125 जना चाहिँ अपमन्य हो के ठौ 601 जना चाहिँ सांसद चाहिँ हैसियत चाहिँ अन्तर्राष्ट्रिय भवन चाहिँ चुन भाडा पुला चुन्मल अठे ठाउँ चाहिँ 333 जना अब सांसद दैमुख उ कारण ठो विषयले चाहिँ ठो संसद भवन देखियो चाहिँ छो सरकार आउँछ छौ योजनाको त्यो योजना दियो नेपाली इतिहास डक्ले मैले टरौँ योजना छ ठुली टरौँ बिल्डिङ हो ठुली टेबल लगानीलाई चाहिँ आटोको सरकार चाहिँ आटोको मडेको नि वो जो कारण ठो ऐतिहासिक ठो भवन त देखियोलाई चाहिँ गो सरकार पहल जान्छौँ सो समृद्ध नेपाल सुखी नेपाली अझ विशेष सेना चाहिँ केपी ओली चाहिँ त्यो त योजना हो ठो योजना चाहिँ ढाटे सफल जुइटाउँदो ठो 3 वर्ष बिच चाहिँ सरकार यामापट्टि छौ चाहिँ ठो डक्ले मध्ये टरौँ इन्फ्रास्ट्रक्चर मध्ये चाहिँ ठो बिल्डिङ त मध्ये चाहिँ ठाउँ सरकार दिएको बिल्डिङहरू मध्ये चाहिँ अझ के राजकीय सत्तै चाहिँ गुलिन चुनिपी चाहिँ मनुटेवलाई चाहिँ दिएको बिल्डिङ त ख ठो ऐतिहासिकको ठो नमुना रूपमा चाहिँ नेपाली इतिहास राष्ट्रिय सभा यो भवन जुल जस्तै कि मन्त्री त्यो क्वार्टर जुल अनन्तमा चाहिँ चिफ मिनिस्टर त्यो अलिन्टो साथै प्रदेशी चिफ त्यो मलाई ठो पुक्योलाई चाहिँ भवन देखिटौँ ठो डक्ले मिडिया चाहिँ ठो 3000 छिस सोइडा लाग्छ मेरो अचेला ठिमिना चाहिँ 5000 चाहिँ भवन छौ चाहिँ तयार जिटाउँदो हुन डट गाना लाग्छ त्यो काठमाडौँ उपत्यकालाई चाहिँ अझ विशेष सेना चाहिँ नेपालीलाई चाहिँ गन चाहिँ आम्यो देशै चाहिँ डुठेगा चाहिँ छिस चाहिँ ढेचनमा हाम्रो झिवे देशी डुठेगा चाहिँ छौ गौरव ताक्यो जान खलावाला यावलाई एउटा छौ समस्या परे उइटे चाहिँ समर्थन यावलाई या त व्यवस्थापन यावलाई चाहिँ ठो प्रदेश प्रमुख त्यो अलि चिफ मिनिस्टर त्यो चाहिँ भवन चाहिँ बने जित्याउँदो ठो संहिता यो चाहिँ पहिलो स्वरूप दियो चाहिँ ठो भवन न त्यो राजधानी चुजुरो डक्ले मिडिया कन्ट्रीमा चाहिँ त्यो राजधानी व्यवस्थापन ज्ञान यावला छिठा चाहिँ राजधानी गुलिन चाहिँ समस्या त जोचाउँदो त्यसमा पिनिसो लाग्छ राजधानी समस्यासँग फरक त्यसमा खण्डु छ ओजो कारण चाहिँ जनता त्यसमा ठिकमा पनि खचुरा लाग्छ त्यसमा छुन विकास याहरू गाड्यो जिउलाई जान्छौँ खल्नु
फेरि चाहिँ प्रकृति सौन्दर्यता बचाइ झिउ सांस्कृतिक या त झिउ धार्मिक क्षेत्र चाहिँ बचाइ जुन थन जङ्गलै बचाइमा अरू खन्छ छु नि मलाई ठुलो व्यवस्थित यालाई अन्तिमै उना चाहिँ छुरा गाडा लाग्छ झिस सहर यदि शहरी विकास मन्त्रालय न चाहिँ छुन योजनामै यसो छुन प्लानिङमै डल्लाछ छिन्डेका चुन्छबेले झिस पुरा खन्चुनाउँछु नि अलिकति 3 फिट 4 फिट 5 फिट 10 फिट अब मरो झिसल कमसेकम 12 मिटर 11 मिटर 10 मिटर 6 मिटर वो लय खाउँछु पूर्वाधारी जी विकास दिन लो लगा डालेको ठौ छौ देश जे कुना काप्चा चुन्छबे जनता त्यसमा चाहिँ वो लयु आधारै खनि सहर बसे जी वो जो कारण ना चाहिँ ठौ यो कुसिया चाहिँ ठो लौवे बुझ्यो या त ठुलो व्यवस्थापन मजुमा ठुलो चाहिँ व्यवस्थित छटा प्लटिङ एना या त सहरी चाहिँ करण एना सहर नो सहर अलर गा चाहिँ गोले विरोध दिन्छौ नि जो बिचारे छुल गजो लाछ ठुलो ढाटे छ यो सोचेना सोयो खसा ठो महत्त्वपूर्ण चाहिँ पार्ट ख के ल कोरोना भाइरस कोभिड-19 संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउन सहयोग गरौँ। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, रुगा र खोकी लाग्नु। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ता भित्रमा रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा वा हाछ्यौं गर्दा कुइना वा टिस्यु पेपरले नाक र मुख छोप्ने। फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखिने जो कोहीको सम्पर्कबाट टाढा रहने। जङ्गली तथा घरपालुवा पशुपन्छीको असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु, दूध तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। कोभिड-19 नोभल कोरोना भाइरस सम्बन्धी जनहितमा जारी जनचेतनामूलक सन्देश। कीर्तिपुर नगरपालिकाको कार्यालय, देवढोका, काठमाडौँ। बसन्तपुर दरबार क्षेत्र इनफ इज इनफ आन्दोलनले अभियन्ता ई निकोगु खुसी अनसन चोङ्गुदु ठया न्य यल दरबार क्षेत्र 12 असारे न्याकुगु आमरण अञ्चन सरकारले से 12 बुढे सहमति ढुङ्गा 23 असारे सिधे कुगु ख कोभिड-19 सबल व्यवस्थापन लागि थका सरकार उब्ले यागु 12 बुढे सहमति पालना मयागु ठासे निकोगु खुसी अनसन चोङ्गु ख कोभिड-19 महामारी नागरिक स्वास्थ्य सुरक्षा सरकार खेलबाद यागु वेकया टोपडु उगु इले नेनु दुने सहमति कार्यान्वयन हेगु सहमति सरकार यागु ख सरकार सहमति कार्यान्वयन मयाबले निकोगु खुसी अनसन चोने मागु ई थागुदु समुदाय स्तरीय संक्रमण न्यना भयावह अवस्था वे नहे प्रोएक्टिभ जुया सरकार ज्याम यामा तका ठ अनसन चोनागु वेकरण थाइदिल पीसीआर परीक्षण दायरा ठेंगे मागु परीक्षण रिपोर्ट याक्नहे पिका मागु क्वारेन्टाइन रणनीति सुधार व आइसोलेसन छे ढाक्न परीक्षण या मागु कोभिड-19 सन्दर्भे अदालत जारी यागु आदेश तत्काल कार्यान्वयन कन्ट्याक्ट ट्रेसिङ व विज्ञ सुझाव समिति गठन या मागु लिसे सरकारले चाहिँ यो के भन्छ अब कति समुदायमा कतिको संक्रमण फैलिएको छ हैन समुदाय कतिको जोखिममा छ हैन वा अब त्यो जसलाई रोग लागेको छ उसलाई अब आइसोलेट गर्नलाई त डिटेक्सन त हुनु पर्यो नि अनि त्यो काम गर्न त परीक्षणको दायरा वृद्धि गर्नुपर्ने अनि उल्टै त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अनि फेरि आरडिटी डिस्कन्टिन्यू गर्ने भनेर एक्टिभ केसहरू डिटेक्ट गर्न अन पेपर चाहिँ आयो तर त्यही पनि कति ठाउँहरूमा चाहिँ आरडिटी प्रयोग पनि देखियो त्यसपछि फ्रन्टलाइनमा काम गरिरहेको हेल्थ वर्करहरूको अवस्थामा पनि अहिले पनि पिपिई पाउन गाह्रो मास्क पाउन गाह्रो त्यसपछि तपाईँको जुन यो 10औं अर्ब रुपियाँ खर्च भएको छ त्यसको नपारदर्शिता अहिलेसम्म स्पष्ट पारदर्शिता आएको छैन एकचोटि एउटा हिसाब किताब जस्तो देखाइयो तर त्यो हिसाब किताब पनि आफैमा पूर्ण थिएन हैन त्यही भएर यो सबै कुराहरू चाहिँ सम्बोधन नभएकाले चाहिँ हामीले यो दोस्रो सत्याग्रह गर्न बाध्य भयौँ अनि अहिले चाहिँ के लागेको छ भने सरकार स्वयं जवाफदेही चाहिँ हुनेवाला छैन हैन सरकारको आफ्नै धुनमा छ सरकार त्यही भएर सरकारलाई जवाफदेही बनाउन चाहिँ नागरिक जाग्नै पर्छ युवा जाग्नै पर्छ अनि त्यही यो आग्रह हाम्रो सत्याग्रह चाहिँ सरकारप्रति मात्रै हैन नागरिक वर्गप्रति पनि हो भनेर यसपालि बसेका छौँ अहिले 8 दिन भयो हजुर अब न सरकारको चाहिँ कुनै प्रतिनिधिहरू आउनु भएको छैन अहिलेसम्म उहाँहरूलाई अब के भन्ने त अब हैन अब जनताको स्वास्थ्यको ख्याल राख्नुपर्ने हैन कोभिड-19 जस्तो अब विश्वव्यापी महामारीको बारेमा चाहिँ गम्भीर हुनुपर्ने त उहाँहरूको जिम्मेवारी हो हैन तर अब अहिले लकडाउनमा पहिला 2टा केस देख्दाखेरि यस्तो कठोर लकडाउन गरियो मान्छेलाई कुटी घरभित्र हुलियो
अनि अहिले चाहिँ अब 18,000 भन्दा बढी केसहरू देखिएको सन्दर्भमा चाहिँ सरकारले केही पनि नभए जस्तो गरेर हात छोडेर बस्नु भने त अब के भन्ने, अब त्यो गैर जिम्मेवारी लापरवाही नै भयो नि। त्यो लकडाउन खोल्नु चाहिँ आफैमा भनौँ न त्यो नराम्रो कुरा होइन, वा लकडाउन गर्नु आफैमा नराम्रो कुरा थिएन होइन, तर त्यो लकडाउनको समयको सही सदुपयोग त हुनु पर्थ्यो नि। त्यो परीक्षण वृद्धि लगायत, मेडिकल क्यापेसिटी वृद्धि लगायत होइन, भोलि गएर हाम्रो बेडहरू कतिवटा छन् होइन, अस्पतालमा केसहरू बढ्यो भने आइसियु कतिवटा छन् होइन, हाम्रो अक्सिजनहरू हामीले कहाँबाट ल्याउँछौँ होइन, लगायतका कुराहरू त छन् नि। अनि त्यो किसिममा चाहिँ गम्भीरता नै देखिएन होइन। अनि अर्को कुरा चाहिँ हाम्रो यो सत्याग्रह चाहिँ मैले भने नागरिक वर्गप्रति पनि हो, समाजप्रति पनि हो होइन, विभिन्न राजनीतिक दल सामाजिक संस्थानहरूप्रति पनि हो। भोलि गएर भयावह अवस्था आयो भने रोइकराई गरेर के काम होइन, अलि मिनिङफुल इन्टरभेन्सन गर्नुपर्ने बेला त यही हो होइन। अनि त्यही भएर हाम्रो खालि कुरा के हो भने त्यति मात्रै हो कि अहिले जीवन जोगाउन मिल्ने बेलामा जुन पहल कदमी सरकारले लिनु पर्यो होइन, त्यो सरकारले लिनु पर्यो होइन। सरकारले नलिएको अवस्थामा नागरिकले त्यो सरकारले लिनुपर्ने अवस्था सृजना गर्नु पर्यो होइन। हामी त केवल एउटा प्रतिनिधि पात्र मात्रै हौँ, हामीले हाम्रो ठाउँबाट बेस्ट एफर्ट दिन्छौँ होइन। 8 दिनदेखि खानापानी नखाइकन बसेका छौँ, एउटा सलाइनको भरमा बाँचिरहेका छौँ होइन। तर भोलि गएर नागरिक नै नजागे भने चाहिँ यो अप्ठ्यारो अवस्था आउँछ, जसले चाहिँ न नागरिकलाई फाइदा हुन्छ न सरकारलाई फाइदा हुन्छ। गाइडी पुनर्निर्माण उपभोक्ता समिति या गोसाले या 16 खुटे ये महानगरपालिका प्रमुख विद्यासुन्दर साके छगु ज्यादो या गठी भोटु पारे देका टबु नो हिटिया उलेजा एना दिल बागमती प्रदेश सांसद वसन्त मानन्दरे सांसद विकास कोष निगु लकटक उगु हिटी देखेट ग्वाली यागुदु समिति नाय लक्ष्मण गमालिया सभापति जुगु उगु ज्याजोले विद्यासुन्दर साके बागमती प्रदेश सांसद वसन्त मानन्दर समिति दुज सन्तोष पाण्डे वडा सदस्य जीवन मानन्दर नाप 16 वडाया कुलाम वडा अध्यक्ष लक्ष्मी रत्न तुलाधर पिन्सन स्थानीय व्यक्तिहरूको र गुछियारहरूको सहभागितामा हामीले त्यो पुनर्निर्माण कार्यलाई धेरै अगाडि बढिसकेका छौँ। रानी पोखरी जीर्ण थियो, काष्ठमण्डप जीर्ण थियो, सबै सम्पदाहरू भट्किएका थिए। अहिले हामीले धेरै बनाइसकेका छौँ, केही अझ पनि बनाउन बाँकी छ। जहाँ विवाद भयो त्यहाँ बनाउन सकेका छैनौँ, जहाँ विवाद भएन त्यहाँ अगाडि बढिसक्यो। यो ढुङ्गे धारा निर्माण गरेर व्यवस्थापन गर्नुभएको छ। यस्तै किसिमले हामीले लाग्यो भने अन्य संरचनाहरूको पुनर्निर्माण गर्न सक्छौँ, समाजलाई परिवर्तन गर्न सक्छौँ। त्यसकारण समाजलाई अग्रगति दिनको लागि, समाजलाई रूपान्तरण गर्नको लागि तपाईँहरू सबै आफ्नो ठाउँमा लाग्नुहोस्। काठमाडौँ महानगरपालिका तपाईँहरूकै हो, काठमाडौँ महानगरपालिका सधैँ तपाईँहरूसँगै छ। जीवना लक्ष्मण गमाल चिलमी ख जिथन व्यवसायना 16 खुट्टे चुनचुनौटो तो ढुङ्गे धारा थियो 250 वर्ष न्यायपति खाट कपुरदार भट्टु पान्ने देखा त उठन छौ 16 खुट्टे अनि थो ढुङ्गे धारा तो कम से कम 50औं वर्ष न्याय से लोभ जिया चौका तनावन चौपति ढुङ्गे धारा उपभोक्ता समिति ढ्या चाहिँ चुकी नाय जिजुल बजेट हैदिमोपति चाहिँ प्रदेश सांसद जी वसन्त मानन्दर अरे जे उपभोक्ता पाखेन ढेबम मुना टोटल प्रदेश सांसद पाखे वपति खा जिमसा उपभोक्ता पाखे 5% उठाएन तया चाहिँ जिमसा 5% ते ढुङ्गा जग 18 लाख चाहिँ जोडो 17 लाख चान्चु नि वोट पछि छ खुसी खा ठुकी चाहिँ झिस तोले चौबी दाइकी जपि तदा केम्पिन एको धन्यवाद बिमा तनावन चौपति लोभजी ढुङ्गुपति ढुङ्गे ढारे त चाहिँ उत्खनन याद दिया मनोरञ्जन खुसी दु उकि चाहिँ ठट्टको मनले चाहिँ छिटा फुगवाली आउट उकि चाहिँ एको सुबा दु एको 16 खुट्टे पार्टी झे सडक विभाग मार्फत टेन्डर जो मखला आज सरकार टेन्डर यान्टाउ चाहिँ जिम्न ठिजुगी मज्यो वैधानिक रूपमा जिम्न ज्या फोछ 1-2 महिना भित्र जिम्न ठोछौ कि लागि ठोयानो हिसाबमा चाहिँ या फोड्यो आज हेरौँ ढोका 16 वटा जिम पार्टी चाहिँ गठन मजुनी पुलाम चाहिँ जि नायक ख 16 वटा पार्टी कमिटी मखला आ एकीकरण या चुए दकोठा जुल 16 वटा कुए बेसे मजुनी ज्या चाहिँ आज सु अडेसे जि दिउ न हटपटी मरो माओवादी पाखे व छम पास दु एमाले पाखे व न छम पास दु ओ निम मध्येले छम सचिव जी छम अडेसे जि खन्दु दु तो नापै डान्सलाई एको ज्यादो दु आ जस्तो कि जनप्रतिनिधि वे ढुङ्गा नापै सिवा चाहिँ एको ज्याजो दु त जनप्रतिनिधि वे ढुङ्गा न गुली मनुटे गुली ज्याजी माखोले चाहिँ मजुनी अझ गुनासो दनी प्रतिनिधि मरुबले सिवा प्रतिनिधिले चाहिँ ज्या चाहिँ एको जुगो झिस थो ढुङ्गे ढारे लागि ग्वालिया पिन्ट कुष्ट छो कार्यक्रम न वेक पिन्ट धन्यवाद बियाउदो थयो कार्यक्रम हान या त चाहिँ वेक पिन्ट मनोनिसे ऊर्जा
ज्यामान्यो जो चाहिँ सुब्याडो जस्तो कि आन सोरखोटे पार्टी देखेर चाहिँ मन व्यक्तिगत धेवत्या देखि पनि दो तर सरकार छि ढुङ्गु जिया चाहिँ मफे जाउँ दो कानुनी रूपमा अडचन मौसा चाहिँ 2 महिनाभित्रै त्यो सोरखोटे देख्यो लागि न ठोय कमिटी देख्यो रे खन्जो ढोका यो छौ चाहिँ खुसी खंका सम्पूर्ण नगरवासीमा काठमाडौँ महानगरपालिकाको अपिल कोरोना महामारीबाट सुरक्षित रहन अनावश्यक घरबाट ननिस्कौँ। निस्कनै परेमा मास्क र पन्जाको प्रयोग गरौँ। सामाजिक दूरी कायम गरौँ। सेनिटाइजरको प्रयोग गरौँ। साबुन पानीले मिची मिची हात धोऊ। काठमाडौँ महानगरपालिका, हरिभवन, सुन्दारा। रविन्द्र मिश्र नेतृत्व साझा पार्टी न्याय लागि तराजु यात्रा या त निरन्तरता ब्याचमुदु थोए छोले आइतबार साझा यलया तराजु जोना प्रदर्शन यागुदु भ्रष्ट या त सिंहदरबार मखु जेले ते घुसखोर व कमिसन खोर या त जेले ते त्रुटि जागु फैसला रद्द या पीडित या त न्याय या स्वयतबु प्ले कार्ड जोना साझा यलया दरबार स्क्वारे मंगले प्रदर्शन यागु थर टिरिया त स्या ढुङ्गा जेले लामो सशस्त्र प्रहरी या पूर्व डीआईजी रञ्जन कोइराला या त सर्वोच्च ठौंगने पिनिहे कैदुकना चुनामुक्त जुगु सर्वोच्च अदालत आइतबाहे उगु मुद्दा पुनरावलोकन यागु निर्णय यागु दु भ्रष्टाचार विरुद्ध आवाज उठाउनेहरू बन्दाबन्दीको सुरुवात भएदेखि हामीले कार्यालयमा जानेहरूले जागिर खानेहरूले आक्रमण गर्नुभएको छ। उहाँले अब पैसाको प्रभावमा आफूले चाहिँ मसँग पैसा छ भनेर घमण्ड गर्दै हुनुहुन्छ, फुर्ती लाउँदै हुनुहुन्छ र पैसाको तागतमा आफू म न्याय नेता सब किन्न सक्छु भन्दै हुनुहुन्छ। हाम्रो देशमा भएका हामीले विश्वास गरेका र संविधान पनि पैसावालाहरूको हातमा गएको सङ्केत गर्नुभएको छ। मेरो यहाँनिर पावर चल्छ, मेरो पहुँच चल्छ, त्यसो भएको भएर एउटा नारीको जीवन पैसाको अगाडि केही पनि होइन भनेर यसको अब मूल्य शोभा साके जी साझा पार्टी केन्द्रीय सदस्य नाप सचिवालय सदस्य नख अलेजी बागमती प्रदेश सांसद नख यो साझा पार्टी कार्यालय बखुन्डोल निसे माइटी गर्टको चाहिँ र्याली याना जिमसँग साझा यात्रा यो रूपे चाहिँ जिबि न्याउना जना ठो जिबि छ्या न्याउनले राबे देश न्याय चाहिँ तनाउन न्याय चाहिँ सिकी मजो न्याय मार्नु हुँदैन रे जिमसँग चाहिँ नारा तयार चलाउनु मलाई एजे चाहिँ गु न्याय लागि चाहिँ जिबि ठो न्याउना जना देशे गुलिन हिंसा हत्या गुलिन जिया चाहिँ न्याय कट्टर मजिया चाहिँ न्याय टेके जिया न्याम कारण हैन चाहिँ गोठो देशे चाहिँ एकदमै हत्या हिंसा बढे जिया चाहिँ जिसँग खना चलाउनु कि श्रीमती यात साना जेले वमेश त न 8 वर्ष भित्रे टेबा ख कि छुके ख उके चाहिँ रिहा याउ चाहिँ जिबि उके त चाहिँ एकदमै विरोधी जिबि न्याया चनो ख गुमुख हत्यारा ख उइट चाहिँ सजाय जुएमा उयो नियम अनुसार सजाय जिमा तर छमेस्त काखा छमेस्त पाखा चाहिँ जिम जोट जिम विशेष माग चाहिँ अन ख अले गुपटी चाहिँ चिट न्यायालय पाखे चिस न्याय का मफ्ट रासा मेबि जिबि गनुना न्याय काउनु एजिया चाहिँ जिमस ठो सडक जिमस आन्दोलन यानो ख सडक न जी आन्दोलन याना तो दोसा जी सडन न हरेक समयले जी समसामयिक नागरिक विषयले कया चाहिँ समसामयिक विषयले जी हरेक समयले चाहिँ सडने न आवाज उठाइ नाच्नु का ये विवाद लिपा अन्तत एलिया पुचे बुंडियात रथे बिजाको गुदु संक्रमण जोखिम हो चिठी विवाद दठी वंगु साउन 10 गते बुंडिया र रठारोन जुगु ख नियम कथ वंगु वैशाख 12 गते दयात रथे बिजाका 15 गते सालेमागुली कोरोना जोखिम व लकडाउन हुनी उगु ज्या लिजना चंगु खसा लकडाउन छसिया उनी टुंका असार 24 गते नीति रठारोने साइट सार्वजनिक जुगु दुख उगु इलेन संक्रमण जोखिम ढाचे जिल्ला प्रशासन ज्याको यल पाखे रठारोहन डक्कु ज्याख दिकेट निर्देशन दियो स्थगित जु खस लिपा गुठी संस्थान 10 गते नीति साइट बिगु हे दिने हाप्न स्थगित या त सुच सार्वजनिक या त तारन्ता साइट पिकागु व स्थगित यागु खजुइवा सरकार वाला पछे यल महानगरपालिका जिल्ला प्रशासन ज्याकु यल लिसे खला बला याना 10 गते हे सामाजिक दूरी लिसे या सावधानी नाला रठारोहन यागु सहमति यानाली जयत रथे बिजाकेगु ज्या जुगु ख तर रठारोहने नीति सहमति जु कठ सामाजिक दूरी कायम यागु हिटमयागु कठ छुए ज्याख ढास जुगु खनि मन्ट रठारोहने इले त ढंगे ल्याखे मनुट पुचे मुंगु खसा रथे टक्क पला तेठा मरेको मन्टलिसे फोटोग्राफर तेटन टक्क
केके ब्याटगु डुबुगु तारंका साइट पिकागु स्थगित यागु सरकारवाला पक्षबाट जानकारी मोडुनिगु आधिकारिक मोखनिगु तिथिमिति साइट पिनेयापी मोन्ट पाखे सामाजिक सञ्जाल अङ्गले चर्चा जिगु जात्रा न्याकेगु औपचारिकता नापाहे पुवङका के ढुङ्गागु या चौबले जोशी 24 गते लिपा साइट मोडु या ढुङ्गा हाक्न साउन 10 गते नीति 12-10 दिसे 12-25 तक साइट बिगु तर 1 बजे यागु पानी जुठ यापिन्छ हाछा बिथे यापी झ्याले चोना जात्रा सो म यापिन्छ वया डट सावै धैगु कठया अभिव्यक्ति बिगु आदि ठज्यागु चिठी विवादित विषय डठी बुद्धिजीवी भ्यागा चौबिन्छ सरकारी पक्षले सरकारवाला पक्ष तकन ठुगु पाले गुङ्डिया यात जात्रा या ख्याल है डेका बिगु टापुट सामाजिक सञ्जाल पुन्जेगु मनुते मुटी टाइदै पुगु
कोरोना भाइरस कोभिड-19 संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउन सहयोग गरौँ। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, रुगा र खोकी लाग्नु। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ता भित्रमा रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा वा हाछ्यौं गर्दा कुइना वा टिस्यु पेपरले नाक र मुख छोप्ने। फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखिने जो कोहीको सम्पर्कबाट टाढा रहने। जङ्गली तथा घरपालुवा पशुपन्छीको असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु, दूध तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। कोभिड-19 नोभल कोरोना भाइरस सम्बन्धी जनहितमा जारी जनचेतनामूलक सन्देश। कीर्तिपुर नगरपालिकाको कार्यालय, देवढोका, काठमाडौँ। संस्वाहे दिला थुगुवा दुनेजुको गतिविधि थगु ठ्याब्याले छुना कठाया ज्याजोया नीति जिता लुमंका दिसा सम्पर्कया नीति नेवा टीवीएसडी ओ लहना सञ्चार फेसबुक मेसेज छाइ दिफै लहना गतिविधि ज्याजोया त बालेकिता चिकपिनसा सल्लाह सुझावि लागि लहना weekly@gmail.com मेल याना दिफै वा युट्युबे लहना टीभी च्यानलले न कमेन्ट याना दिफै मेगु वाले हाकना जिपि नुको गतिविधि जोना चिकपिन नहने दवेको जुहे जुइ अबले तकया नीति जिरे जिना वो लहना गतिविधि या सकल युनिट या त वनेता उजाबिया दिसा थवा त बा सुबह नेवा टेलिभिजन